जय गुरुदेव। नेपाल निवासी समस्त आत्मीय आफन्तहरूमा, देशवासीहरूमा आजको बडा दशैंको यो रमाइलो मिठो चाडको अन्तर्हृदयबाट बधाईका साथै शुभकामना अर्पित गर्दछु। भगवान रामले रावणमाथि विजय प्राप्त गरेर एउटा राम्रो आदर्श हाम्रो सामु प्रस्तुत गर्नुभएको स्मृतिमा हामीहरूले प्रतिवर्ष विजयादशमीको त्यौहार मनाउँछौँ। विजयादशमीको त्यौहार या दशैंको त्यौहार, यो दशैंको चाड, यो पर्व हाम्रो भित्र रामत्व बढोस्, हाम्रो भित्रको दुष्प्रवृत्तिहरू समाप्त हुन्, हाम्रो जीवनमा कहिल्यै पनि रावणका जस्ता प्रवृत्तिहरू पनप्न नसकुन्, रामका जस्ता गुणहरू, सद्गुणहरू विकसित भइराखुन् भन्ने पवित्र भावनाले यो मिठो चाड मनाउँदै गरिएको छ। समस्त देशवासी भाइ बन्धुहरूमा, आफन्तहरूमा म यो बधाई अर्पित गर्नका साथसाथै यो उम्मेद गर्दछु कि हाम्रो जीवनमा भगवान रामको कृपाले, भगवान रामको आशीर्वादले हामी पनि आफ्नो मर्यादा निर्धारित गरेर त्यो मर्यादालाई सुरक्षित पारेर आफ्नो जीवनलाई सफल बनाई अगाडि बढिराखौँ। उसका साथसाथै विजयादशमीको यो पर्व एउटा अति मिठो, अति मधुरो इतिहासको सम्झना हामीहरूलाई गराइराख्छ। माता आदि शक्तिको भिन्न भिन्न रूपमा हामीहरूले 9 दिनसम्म उपासना, आराधना, तपस्या गर्यौं। दशमीको अवसरमा माता आदि शक्तिले एउटा नयाँ रूप धारण गरेर महिषासुरको आतंकबाट देव जगतलाई निर्भय बनाउनु भयो, सम्पूर्ण सृष्टिलाई निर्भय बनाउनु भयो, यो सृष्टिमाथि एउटा उपकार गर्नुभयो। त्यही स्मृतिमा आज पनि माता आदि शक्तिको त्यो रूपलाई अनेक नाम तथा अनेक भावनासँग स्मरण गर्दै उनको आराधना, उनको पूजा, भिन्न भिन्न रूपमा माता भवानीको उपासना हामीहरूले गरिराख्छौँ। आउनुहोस् आजको यो प्यारो अवसरमा सुनौं माता भगवतीको त्यो महिषासुर मर्दिनी रूप कसरी प्रकट भयो, त्यसको के कथा हो, सुनौं त्यो कथा। महिषासुर मर्दिनीको कथा श्रीमद् देवी भागवत महापुराणमा लेखिएको छ। अनि यो कथाको प्रारम्भ महाराजा जन्मेजयको एउटा प्रश्नबाट हुन्छ। महाराजा जन्मेजयले महर्षि व्यासका अगाडि प्रश्न राख्नुहुन्छ कि माता भगवतीको महिषासुर मर्दिनी जो स्वरूप प्रकट भयो त्यसको कथा सुनाउनुहोस्। त्यति बेला महर्षि व्यासले भन्नुभयो, कुनै समयको कुरा, महिषासुर नामक दैत्यको आतंकबाट देव जगत त्राहिमाम त्राहिमाम गरिरहेको थियो। देवताहरूलाई अत्यन्त पीडित गरेर उनको स्वर्गलाई हथियाएर महिषासुरले यहाँ वहाँ आफ्नो प्रभाव फैलाइरहेको थियो। त्यति बेला सबै देवताहरू कहिले ब्रह्माजीका पास, कहिले भगवान शंकरका अगाडि, कहिले भगवान विष्णुका चरणमा भिन्न भिन्न समयमा गएर प्रार्थना गरे कि प्रभु हामीलाई महिषासुरको आतंकबाट बचाउनुहोस्। ब्रह्माजीले महिषासुरसँग भयंकर युद्ध गर्नुभयो, देवताहरूले युद्ध गरे, इन्द्रले युद्ध गरे, भगवान शंकरले युद्ध गरे, भगवान विष्णुले युद्ध गरे, तर कसैले पनि महिषासुरलाई पराजित गर्न सकेनन्। किन सकेनन्? कारण छ।
अनेकौं वर्ष पहिला महिषासुरले हजारौं वर्षसम्म कठिन तपस्या गरेर सिद्धि प्राप्त गरेको थियो। अनि त्यसको तपस्याले, त्यसको भित्री भावनाले प्रभावित भएर ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीले भन्नुहुन्छ, वत्स, तिम्रो तपस्याबाट म अत्यन्त प्रसन्न छु। भन, तिम्रो के इच्छा छ, के चाहन्छौ तिमीले? त्यति बेला असुरले भन्छ, हे देवादिदेव, जगत के उत्पादक ब्रह्माजी, मलाई वरदान चाहियो। म मर्न चाहदिन, कहिले पनि मेरो मृत्यु नहोस्, त्यो वरदान चाहियो। ब्रह्माजीले भन्नुभयो, यो सम्भव छैन। जगतमा जसको पनि जन्म भयो त्यसको मृत्यु निश्चित हो। कसैको अगाडि, कसैको पछाडि, कसैको 2 दिन पहिला, कसैको 2 दिन पछाडि। मृत्यु अटल हो। त्यो अटल सत्यलाई असत्य गर्ने क्षमता मेरो भित्र छैन। यो सृष्टिको नियम हो। जो दुनियाँमा एकपटक आयो त्यसलाई मृत्युको वर्ण गर्नै पर्दछ। त्यही भएर यो कुरो छोडेर अरू केही वरदान माग। ब्रह्माजीका कुरा सुनेर महिषासुरले भन्छ, त्यसो हो भने मलाई वरदान दिनुहोस्। देव, मानव, दानव, यिन 3वटै जगतका कुनै पनि पुरुषका हातबाट मेरो मृत्यु नहोस्। कुनै पनि पुरुषका हातबाट, जति ताकतवर पुरुष किन नहोस्, कुनै पनि पुरुषको हातबाट मेरो मृत्यु हुनै नसक्ने वरदान मलाई चाहियो। महिषासुरको सोच थियो कि यदि कुनै पनि पुरुषबाट आफूलाई सुरक्षित गरे भने कुनै पनि महिलाले मेरो माथि आक्रमण गर्ने हिम्मत हुनै सक्दैन। मेरो आफ्नो ताकत यति छ, मेरो बल यति छ, कुनै पनि महिलाले म माथि आक्रमण गर्ने त सोच्न पनि सक्दिन। महिला जगतबाट त म पहिल्यै अभय छु, भय छ त पुरुष जगतबाट छ। त्यही भएर ब्रह्माजीसँग प्रार्थना गर्दछन् कि मलाई देव, दानव, मानव 3वटै जगतका पुरुष मध्ये कुनै पनि पुरुषले मेरो हत्या गर्न नसकुन्, कुनै पनि पुरुषको हातबाट मेरो मृत्यु नहुन सकोस्, मलाई यो वरदान चाहियो। ब्रह्माजीले वरदान दिनुभयो। त्यही वरदानका स्वरूप देवता स्वयं भगवान विष्णु, स्वयं ब्रह्माजी, स्वयं शङ्कर कतिचोटि उनीहरूले महिषासुरसँग युद्ध गर्नुभयो, तर महिषासुरलाई खत्म गर्न सक्नु भएन। महिषासुरको आतंक बढ्दै गयो। देवताहरूलाई स्वर्ग छोडेर यताउता जङ्गलमा, पर्वतमा, पर्वतका गुफा कन्द्राहरूमा गएर लुकेर आफ्नो जीवन बिताउन मजबुर हुनु पर्यो। त्यो अवस्थामा पुनः इन्द्रको नेतृत्वमा सबै देवताहरू एकत्रित भएर ब्रह्माजीका सम्मुख उपस्थित भए। हे विधाता, हजुरले दिएको वरदानले गर्दा महिषासुरलाई हामीले मार्न पनि सक्दैनौँ। के गरौँ? कसरी आफूलाई बचाउने, कसरी आफ्नो राज्य बचाउने, कसरी आफ्नो स्वर्ग बचाउने? यो त सृष्टिको पुरा क्रम नै अस्तव्यस्त भइराखेको छ। केही बाटो देखाउनुहोस्। ब्रह्माजीले भन्नुभयो, मलाई थाहा छ, अनेकौं पटक मैले स्वयं युद्ध गरेँ, तर त्यो वरदानले गर्दा महिषासुरलाई पराजित गर्न पनि सकिँदैन, मार्न पनि सकिँदैन। मलाई यति बेला महिषासुरको आतंकबाट बच्ने कुनै पनि उपाय सुझेको छैन। जाउँ, हामी सबै मिलेर भगवान महेश्वरका चरणमा गएर निवेदन गरौँ। कैलाश पर्वतमा पुगे सबै महेश्वरका चरणमा गएर निवेदन गर्छन्, प्रभु, महिषासुरको आतंकबाट बच्ने कोही उपाय बताउनु पर्यो। भगवान शङ्करले पनि भन्नुभयो, जति ताकत मसँग थियो त्यो ताकतले म युद्ध गरेँ, तर त्यसलाई पराजित गर्न सकिएन, मार्न पनि सकिएन। जाउँ भगवान विष्णुका
अगाडि उनैले कोही उपाय बताउन सक्नुहुन्छ। जब जब हाम्रो देव जगत माथि कुनै विपत्ति आयो, कुनै कष्ट आयो, तब तब भगवान विष्णुले नै बाटो बताउनुहुन्छ, त्यसको उपाय देखाउनुहुन्छ। जाउँ भगवान विष्णुका चरणमा गएर हामीले प्रार्थना गरौँ। सबै देव जगतहरू भगवान महेश्वरका नेतृत्वमा भगवान विष्णुका दरबारमा पुगे, वैकुण्ठमा पुगे। भगवान विष्णुका सभामा देव जगत एकत्रित भएर बसेको छ। महिषासुरको आतंकबाट कसरी बच्ने एकमात्र यही चिन्ता सबैका भित्र उद्वेलित भएको छ। इन्द्रले निवेदन गर्न थाले, प्रभु महिषासुरको आतंक दिन प्रतिदिन बढिराखेको छ। त्यो आतंकले हामीहरू आफ्नै घरबाट बाहिर बसेर जीवन बिताउन मजबुर भएका छौँ। यो अवस्थामा कुनै बाटो देखाउनु पर्यो, कुनै उपाय बताउनु पर्यो। यसरी हामी कहिलेसम्म आफ्नो जीवनलाई बिताउने? यो त पुरा सृष्टिको क्रम, सृष्टिको व्यवस्था सबै अस्त व्यस्त भइराखेको छ। उपाय बताउनु पर्यो प्रभु। त्यति बेला भगवान विष्णुले बडो मिठो प्रेमले भन्नुभयो, हे देव जगत, हामीहरू सबैलाई थाहा छ, कुनै पनि पुरुषका हातबाट महिषासुरको हत्या हुन सक्दैन, मृत्यु हुन सक्दैन। यति बेला कुनै पनि महिला शक्ति त्यस्तो जगतमा देखिएको छैन जुनले महिषासुरसँग आक्रमण गरेर हामीलाई, देव जगतलाई निर्भय बनाउन्, यो समस्याको समाधान गरून्। त्यस्तै देवी शक्ति यति बेला देखिएको छैन। के गरौँ त प्रभु यस्तो समयमा? तब भगवान विष्णुले भन्नुभयो, चिन्ता नगरौँ, बाटो छ, बाटो निकालौँ। कुनै पनि समस्या आयो भने त्यो समस्याको चिन्ता गरेर, त्यो समस्याको बारेमा मात्रै सोचेर हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। त्यो समस्या आयो भने त्यसको उपाय सोच्ने, कुन उपायबाट हामीले त्यसमा सफलता प्राप्त गर्न सक्दछौँ, कुन तरिकाबाट हामीले त्यो समस्याको समाधान गर्न सक्दछौँ, त्यो प्रयास गर्नु नै हाम्रो कर्तव्य हो। के गरौँ त भगवान? भगवान विष्णुले भन्नुभयो, फिक्र नगरौँ, म उपाय बताउँछु। हामीहरू सबै मिलेर माता आदि शक्तिको स्तुति गरौँ, उहाँलाई आह्वान गरौँ। और माता आदि शक्तिको स्तुति गरेर हामी सबै देवताहरूले मिलेर आफ्नो आफ्नो तेजबाट, आफ्नो आफ्नो ऊर्जाबाट, आफ्नो आफ्नो ताकतबाट एउटा नयाँ देवी शक्तिको रचना गर्नु पर्दछ। हामी सबै देवहरूको शक्ति जुन देवीमा समाएको हुन्छ त्यो देवीको रचना गरेर अनि तिनै देवीले आतंक समाप्त गर्न सक्नुहुन्छ। त्यो काम हामीले गर्नु पर्दछ। भगवान विष्णुले भनेको यो उपाय सुन्दा बित्तिकै सुरुवात गर्नुभयो। भगवान ब्रह्माजीले उहाँका मुखबाट एक तेज पुञ्ज प्रकट भयो। उनका पछाडि भगवान महेश्वर, उनका पछाडि इन्द्र, उनका पछाडि वरुण देव, अग्नि देव, वायु देव वगैरह वगैरह तमाम देवताहरूले आफ्नो आफ्नो तेज प्रकट गरेर त्यो सबै तेज एकत्रित गरेर भगवान विष्णुका सानिध्यमा एक अद्भुत देवी भगवतीको रचना भयो। देवी भगवतीको रूप प्रकट भयो। माता आदि शक्तिको कृपाले देवी भगवतीको एक नयाँ अत्यन्त आह्लाददायक रूप प्रकट भयो। और त्यो रूपको सबै देवहरूले स्तुति गरे, दर्शन गरे। दर्शन गरेर आफ्नो इच्छा, आफ्नो भावना, आफ्नो पीडा प्रस्तुत गरे कि हे महामाया, हे भवानी, हे महालक्ष्मी, महिषासुरको आतंकबाट हाम्रो पूरा देव जगत पीडित भएको छ। हजुरले हामीलाई अभय गराउनु पर्यो। महिषासुरको आतंकबाट हामीलाई मुक्त गराउनु पर्यो। हामीमाथि यो कृपा गर्नु पर्यो। देवी माले भन्नुभयो, फिक्र नगरौँ, मेरो जन्म या मेरो प्राकट्य महिषासुरको
समाप्तिको लागि नै भएको हो। सबै देवताहरूको ऊर्जाबाट सम्मिलित रूपमा मिलिएको ऊर्जाबाट मेरो जो प्राकट्य भएको हो, म अवश्य पुरा देव जगतको लागि हित कार्य गर्नको लागि संकल्पित छु। सबै देवताहरूले आफ्ना आफ्ना अस्त्र शस्त्र शक्ति भगवती देवीलाई प्रदान गरे। तीनै शक्तिहरूलाई लिएर उन भगवती देवीले, माता भवानीले महिषासुरसँग भयंकर युद्ध गर्नुभयो। अनि महिषासुरका साथमा उसका अनेक सहयोगीहरू, ती पनि दुर्दान्त दैत्यहरू थिए। ती सबै दुर्दान्त दैत्यहरूलाई समाप्त गरेर महिषासुरसँग भयंकर युद्ध गर्दा गर्दै महिषासुरलाई समाप्त गरेर आजैको दशमीका दिन देव जगतलाई अभय पार्नुभयो, निर्भय पार्नुभयो। उनै माता भवानीको स्मृतिमा 9 दिनसम्म उहाँका भिन्न भिन्न रूपमा स्तुति प्रार्थना उपासना गरेर आज दशमीका दिनमा दशैंको चाड मनाउने हाम्रो जो परम्परा चलेको छ, त्यसका पछाडि यही कारण हो, यही कथा हो। त्यही भएर माता भवानीलाई माता महिषासुर मर्दिनी भनेर पुकारिन्छ। महिषासुरको आतंकबाट उहाँले देव जगतलाई अभय पार्नुभयो, पुरा सृष्टिको व्यवस्थालाई छिन्न भिन्न हुनभन्दा बचाउनुभयो। त्यही भएर आजको यो पावन अवसरमा, यो 9 दिनको नवरात्र पर्वको प्यारो प्यारो अवसरमा माता भवानीको आह्वान गर्दछौँ, उनको स्मरण गर्दछौँ र माता भवानीको कृपाले हाम्रो भित्र पनि त्यस्तै शक्तिको प्राकट्य होस्। हामीले पनि आफ्नो जीवनमा प्रविष्ट भएका महिषासुरका जस्ता दुर्गुणहरूलाई समाप्त गर्न सकौं, त्यसमा हामी सफल बनौं र आफ्नो जीवनलाई निर्भय बनाएर धर्मको बाटोमा लगाउन सकौं भन्ने प्यारो प्रार्थना माता भवानीको, माता भगवतीको, माता महालक्ष्मीको चरणमा हामीहरूले सदा सर्वदा गरिराख्छौँ। आज यो प्यारो विजयादशमी दशैंको चाड, त्यसको हार्दिक हार्दिक बधाई, शुभकामना, मंगल कामना पुरै देशवासीका लागि, समस्त नेपाली भाइ बन्धु आफन्तहरूका लागि म अर्पित गर्न चाहन्छु। मेरो यो बधाई शुभकामना स्वीकार गर्नुहोस्। हजुरहरूका प्रत्येक व्यक्तिका जीवनमा माता भवानीको कृपा हमेशा बनिरहोस्। धर्मका साथमा, धर्मको बाटोमा अगाडि बढ्दै बढ्दै हामी आफ्नो जीवनको कल्याण गर्नमा सफल बनौं। यति राम्रो मिठो प्रेमसँग मेरा शब्दहरू सुन्नुभयो, त्यसको लागि अत्यन्त कृतज्ञ छु। हमेशा माता भवानीको कृपा हजुरहरू सबै माथि बनिराखोस्। जय गुरुदेव। गुरुवर के हर वचन पर